आज म धैर्यताको विषयमा केही शब्द प्रस्तुत गर्न गइरहेको छु। ध्यानपूर्वक श्रवण गरिदिनु होला प्लिज। धैर्यता मुख्यतया दुई प्रकारको हुन्छ। एउटा बाध्यतामा धैर्यता गर्नु र दोस्रो सहज रूपले स्वीकार गर्नु। बाध्यतामा धैर्य गर्नु भनेको अनुभवको अभावमा कसैले भनेको भरमा र घटना घटिसकेपछि सुनेर कसैको कुरा सुनेर र त्यसको विकल्प पनि नरहेको कारण धैर्यता गर्नु र एउटा चाहिँ घटना घट्नुभन्दा पहिले अर्थात् यो घटना घट्नु नै थियो भनेर सहस्र स्वीकार गरेको मानिस धैर्यवान मानिस हो, जसलाई थाहा छ कि जन्मपछि यो शरीरलाई एक दिन विश्राम दिनु नै छ। त्यो व्यक्ति कहिले पनि आत्तिनुहुन्न, कहिले पनि मात्तिनुहुन्न। उहाँ निरन्तर जुन आफ्नो योग अभ्यासमा, ज्ञान आर्जनमा, बुद्धिको विकासमा, दिव्यताको प्रयासमा लाग्नु भएको हुन्छ, उहाँ निरन्तर आफ्नो कार्य गरिराख्नु भएको हुन्छ। सावधानीको साथ आफ्नो कार्य गरिराख्नु भएको हुन्छ भने जो अज्ञानतावश मात्र धन आर्जन गर्न लाग्नु भएको हुन्छ, अर्थात् एकहोरो एकैतिर फर्केर आफ्नो काम गरिराख्नु भएको हुन्छ र जुन हुनु नै थियो त्यो हुँदा अनि उहाँ चाहिँ चिन्ताको भुमरीमा डुब्नुहुन्छ र उहाँ चाहिँ अनेक किसिमको उहाँ माथि आपत्ति विपत्ति आएको उहाँ अनुभव गर्नुहुन्छ। यो घटनाहरू, यो कुराहरू सुन्दा खासै अचम्म लाग्नुपर्ने कुनै आवश्यकता छैन, किनभनेदेखि यो अनुभवको अभावमा र अनुभवपूर्ण यो दुईटा कुराले धैर्यता मानिसमा एउटा स्वतन्त्र रूपले र एउटा चाहिँ बाध्यतावश धैर्यता गर्नुपर्ने हुन्छ। आज अधिकतर मानिसहरू बाध्यतामा नै धैर्यतालाई स्वीकार गर्नुभएको छ। जब कुनै समस्या आउँछ र त्यो समस्याले आफ्नो रूप समातेपछि अनि त्यो व्यक्तिमा उथलपुथल हुन थाल्छ। जस्तै एउटा नदीको पानीको उथलपुथल अर्थात् तरंग देख्दाखेरि जस्तो लाग्छ कि कति न कति त्यसमा पानी होला, तर समुद्रको पानी भन्दा नदीको पानीमा गति मात्र बढी हुन्छ, पानी चाहिँ अत्याधिक नदीको पानी कम हुन्छ र त्यही पानी समुद्रमा मिसिएपछि त्यो पानी फेरि पुनः शान्त भइहाल्छ। त्यही हो अज्ञानी र ज्ञानीमा। अज्ञानीमा बढी
उथलपुथल हुनुको कारण त्यसको गहिराई नै हुँदैन, अर्थात् उहाँ स्वतन्त्र रूपले स्वीकार गरेको समुद्र जस्तो हुँदैन, सन्त जस्तो हुँदैन, सर्वसाधारण जस्तो हुनु नै नदीको पानी हो भने सन्त जस्तो हुनु नै समुद्रको पानी भई धीमी गतिमा बग्नु हो। आज अधिकतर मानिसहरू यही यस्तै अवस्थाबाट, मानिसहरूको जीवन यस्तै अवस्थाबाट बितिरहेको छ। सन्तको कुरा श्रवण त गर्नुहुन्छ, तर त्यो पहिले चाहिँ त्यसलाई चाहिँ अनुभव गर्ने उहाँमा प्रयास रहँदैन र जब कुनै समस्या आएर त्यो समस्याले विकराल रूप लिन्छ र त्यसको परिणाममा दुःखद कुनै कुरा परिवारमा घटेपछि त्यो मान्छेभित्र उथलपुथल हुन थाल्छ, किनभने त्यो कुरा उहाँलाई थाहै हुँदैन। उहाँ एकहरो भएर अगाडि बढिराख्नु भएको हुन्छ। उहाँहरूले कहिले पनि सन्तको कुरा, दिव्य पुरुषको कुरा सुन्नु भएकै हुँदैन, न उहाँलाई कहिले फुर्सद आफू कहीँ चिन्तन गर्ने, मनन गर्ने कहिले फुर्सद भएको हुन्छ। यही शरीरको सिंगारमा, सम्पत्तिको आर्जनमा, सन्तानको विकासमा, परिवारको उत्थानमा, देशको समृद्धिमा उहाँ आफ्नो जीवन समर्पित गरिराख्नु भएको हुन्छ र त्यसै अनुसारको उनको जीवन चाहिँ दिनचर्या बन्दै गएको हुन्छ। र आज त्यसैको परिणामहरू हामी निरन्तर जहीँ तहीँ सुनिरहेका हुन्छौँ। जस्तै अहिले कोभिड आएको छ। अब कोभिडमा ज्यान गुमाउनेहरू लाखौं लाख छन्। उनका सन्तान जो बचेका छन् उहाँहरूमा भित्र विचलित आएको अवस्था छ। त्यो घटना जसको घरमा पनि घट्न सक्छ। यो कुनै व्यक्ति विशेषमा आएको होइन कि यो सम्पूर्ण संसारको मानव जातिमाथि ठूलो एउटा आपद आएको छ, विपद आएको छ। जस्तै पहिले हैजा आउँथ्यो, त्यसपछि प्लेग आयो, यस्तै गरेर अहिले पनि एउटा महामारीको रूपमा कोभिड आएको छ। यो प्राकृतिकै परिवर्तनको अवस्था हो। यो जसरी पनि परिवर्तन हुन्छ नि, जब मानिसले राम्रोसँग आफ्नो भोजन, आफ्नो चिन्तन गर्नुहुन्न, उहाँको लागि हरेक कुरा नयाँ हुन सक्छ र ऊ नयाँ सम्झेर उहाँ प्रति जो एउटा दुःखद घटना घट्छ, त्यो घटना उहाँले बाध्यतामा स्वीकार गर्नुभएको हुन्छ। यो प्रकृतिको नीति, प्रकृतिको नियम यस्तै हो, यही नियम हो। कहिले पहिरो, कहिले बाढी, कहिले भुइँचालो, कहिले महामारी, यस्तै गरेर प्रकृतिले आफ्नो कोल्टो फर्को मारिरहेको हुन्छ। हामी निरन्तर यसको लागि सावधानी अपनाउनु हामीमा जरुरी छ। किनभनेदेखि प्रकृतिले आफ्नो फर्को मार्न छोड्दैन भनेदेखि हामी सावधानी अपनाउनु छोड्नु हुँदैन। जसले सावधानी अपनाउनुहुन्छ
जसले आफ्नो योग ध्यान गर्नुहुन्छ, जसले महान पुरुषहरूले दिएका उपदेशहरूलाई सहस्र स्वीकार गर्नुहुन्छ, बाध्यतामा होइन सहस्र सहजले स्वीकार गर्नुहुन्छ, उहाँमाथि पनि आपद विपद आउँछ, तर उहाँलाई चोट अलिक कम लाग्छ भने जसले चाहिँ बाध्यतामा स्वीकार गर्नु भएको हुन्छ उहाँलाई चाहिँ चोट अलि बढी लाग्छ, नलाग्ने होइन। सद्गुरु कबीरले भन्नुभएको छ, आया है सो जाएगा राजा रंग का फकीर, एक सिंहासन जा बैठे एक बाँधे जंजीर। जो आउनु भएको छ संसारमा उहाँलाई कुनै न कुनै एउटा निहु पारेर संसार छोडेर जानै पर्ने हुन्छ, चाहे त्यो घर बसोस् चाहे परदेश, चाहे त्यो घरमा होस् चाहे वनमा, एउटा न एउटा निहु त बन्छ नै। त्यसकारण हामीले काम त गरौँ, आफ्नो विकास गरौँ, देशलाई समृद्ध बनाऊ, परिवारको उत्थान गरौँ, आफ्नो स्वास्थ्यमाथि ध्यान दिउँ, बालबच्चालाई अगाडि बढाउँ, तर त्यसको साथसाथमा सहस्र स्वीकार गर्ने प्रकृतिको नीतिलाई सहस्र स्वीकार गर्ने पनि हामी बानी बसालौँ। यसो गर्दाखेरि हामीलाई त्यति पीडा हुँदैन जति बाध्यतामा हामीलाई स्वीकार गर्नुपर्ने हुन्छ। महामहा ऋषिमुनि, महामहा सम्राट, महामहा चक्रवर्ती, महामहा राजा, योद्धाहरू पनि यही धरती मुनि गाडिएका छन्, जसबाट जुन धरतीबाट उब्जेका धान चामल फलफुलहरू आज हामी उपभोग गरिरहेका छौँ। हामीलाई पनि प्राकृतिकले एक दिन यही धरती मुनि दफनाउने छन् र हामीमाथि उब्जेका धान चामल, धान गहुँ, दाल दलहन, फलफुलहरू फेरि हाम्रा आउने पिढीहरूका बच्चाहरूले खानेछन्। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जब हामी बिहान उठ्छौँ, जब हामी बिहान उठेर नित्य कर्म गरेर 2-4 मिनट चिन्तनको लागि बस्छौँ, त्यतिखेर हाम्रो मनले हामीलाई चिन्तनमा मन लाउन दिँदैन, तर पनि हामी बाध्यतावश हामी त्यसलाई चाहिँ मन लगाउने प्रयास गर्यो भनेदेखि अवश्य भनाइ छ एउटा कबीर साहबको, धीरे धीरे रे बना धीरे सब कुछ होई, माली सिंचे 100 घरा ऋतु आवे फल होई। बिस्तारै बिस्तारै हामीले जसरी एउटा मालीले आफ्नो फुलबारीमा फूल फुलाउनको लागि ऊ आफूले त्यो फुलबारीमा गोडमेल गर्नु, त्यसमा पानी पटाउन छोड्नुहुन्न, धैर्यताको साथ पानी पटाइराख्नु भएको हुन्छ र सोचिराख्नु भएको हुन्छ अवश्य एक दिन यो पानी पटाउँदै गयो भने फूल लाग्छ र त्यो फूल म बेचेर आफ्ना बालबालिकालाई पाल्नेछु, आफ्नो परिवारलाई पालन पोषण गर्नेछु भने आशाले पानी पटाइराख्नु भएको हुन्छ, गोडमेल गरिराख्नु भएको हुन्छ, झारपात खालिराख्नु भएको हुन्छ र एक दिन त्यो समय आउँछ, फल लाग्छ, फूल लाग्छ अनि त्यो फूल मालीले टिपेर बेच्नुहुन्छ र आफ्नो बालबालिका र परिवारलाई पालन पोषण गर्नुहुन्छ। त्यस्तै हामीले पनि सन्त साधुका कुराहरू, अमृत वाणीहरू, सत्य तित्वहरू कुराहरू सुन्ने हामी प्रयास गर्नुपर्छ। अवश्य हामी भित्रबाट अवश्य त्यो मूल विवेकबाट, मूलको मुहानबाट हामी भित्रबाट, मूलको मुहान भनेको हामी भित्र नै हो,
त्यसबाट चाहिँ प्रस्फुटन भएर ज्ञान अमृत विचारहरू प्रकट हुन्छ र हामी चाहिँ धैर्यता सहज र स्वीकार गर्नेछौँ र सहज तरिकाले सहज र स्वीकार गरेपछि हामीलाई कुनै पनि संसारमा जे घटना जे समस्या आए पनि हामी समस्या देखेर भाग्ने होइन कि जाग्ने प्रयत्नमा हामी लाग्नेछौँ र हाम्रो कार्यहरू बिस्तारै बिस्तारै अगाडि बढ्नेछन्। यस्तै गरेर महान पुरुषहरू सबैले प्रयास गर्नुभएकै हो र उहाँहरू यही कुरा बुझ्नको लागि आफ्नो घर परिवार समाज त्यागेर वनमा बसेर वनको कन्दमूलहरू खाएर आफ्नो चाहिँ ज्ञानको विकास गर्नुभएको थियो, जसको आज शास्त्र पुराण कुरान बाइबलहरू बनेका छन् र त्यसमा पनि त्यही व्यक्तिले सुधार गर्न सक्नुहुन्छ जसले सत्य कुरा स्वीकार गर्न अलिकति पनि हिचकिचाउनु हुन्न र त्यो सबै शास्त्रहरू हाम्रो भित्रै नै हामी भित्र नै रहेको छ। हामी त्यो शास्त्रलाई शास्त्रका पानाहरू उल्टाउनको लागि हामी बिहान केही चिन्तन मनन गरौँ र बाध्यतामा सत्य स्वीकार्नु भन्दा पनि सहज रूपले सत्यलाई स्वीकार गर्ने बानी बसालौँ। यो ध्यान र महान पुरुषको आशीर्वादबाट सम्भव हुनेछ। हवस् त, शाही बन्दगी, शाही बन्दगी, शाही बन्दगी।